जुठोमा जुठो भने जुठो के गर्ने भन्नुभएको रहेछ ए हो यही कुरा मैले अस्ति पनि एउटा युट्युबमा भनिसकेको थिएँ जुठोमा जुठो, जुठो खप्थ्यो भने धेरै मान्छेहरूले होइन मेरो चाहिँ जुठै तैले बारिनेस भन्छन् जुठो कुन जुठोमा कुन जुठो, जुठो, जुठो खप्ट्यो जति थाहा पाउनु पर्ने हुन्छ जुठाहरू दस दिने हुन्छन् तिन दिने हुन्छन् पक्षिणी हुन्छन् दुई दिने हुन्छन् सब ज्योति हुन्छन् त्यस कारणले दस दिनका जुठामा दस दिनकै जुठो खप खप्टियो भने अघिल्ला जुठाले पछिल्लो जुठाले लैजान्छ पूर्व पूर्व श्रेषण शुद्धि त्यसको सिद्धान्त श्लोकीको सिद्धान्त त्यही हो पूर्व श्रेषण शुद्धि तर अब तिन दिने जुठो परेको छ तिन दिने जुठो बाह्रको बिचमा भोलिपल्ट दस दिने जुठो पर्यो भने दस दिने जुठोलाई तिन दिने जुठाले अघिल्लो पूर्व श्रेष्ण शुद्धि हुँदैन तिन दिने जुठोलाई तिन दिने जुठोले लिसुकै दाजुभाइ मरे तापनि अघिल्लो जुठोले लैजान्छ यहाँ धेरै मान्छेमा भ्रम के देखिएको छ भने अघिल्लो जुठोले लैजान्छ भन्ने कुरा थाहा नपाएर पछिल्लो जुठोले अब जुठो पर्यो अब हाम्रो छेक कर्म भनेर आठ दिनका दिन एउटा जुठो पर्यो भने पनि अघिल्लो जुठोलाई चाहिँ लाँदैन भने त्यो चाहिँ शास्त्रीय भ्रम हो भनेर आठ दिनको जुठोको उसिउन्जेलसम्म अघिल्लो जुठो बारेर मान्छेलाई बाह्र दिन पन्ध्र दिनसम्म बार्न लगाएर यसरी बसाएको समाजमा देखेँ मैले यो समाजमा ऋषिमुनिहरू त्यस्ता मूर्ख थिएनन् जसलाई धेरै समय यात्रा दिने त्यसै कारणले नै पहिलो जुठोले दोस्रो जुठो लैजान्छ भने हो तर दोस्रो जुठो त्यो दोस्रो जुठो जसले बाह्र वर्ष क्रिया गर्नुपर्छ उसलाई लाँदैन अरू दाजुभाइ लगाएर पहिलो जुठो परेला मात्रै लान्छ त्यो जुठो परेकोमा घरलाई लाँदैन त्यस कारणले पहिलो जुठोले लैजाने भनेको पछिल्ला जुठो जुठा जति दाजुभाइ ल्याएर त्यो जुठो परेको घरलाई लैजान्छ तर पछि जो जुठो परेको छ सर पहिलेको जुठोको पनि सरासरी क्रिया गर्नुपर्छ सिद्धाउनुपर्छ केही फरक पर्दैन दोस्रो जुठो पनि क्रिया सिद्धाउनुपर्छ केही फरक पर्दैन अब पहिलो जुठोको तेह्र दिन भएको कसैको श्राद्ध छ दोस्रो जुठो परेको पाँच दिन मात्रै हो भने त्यो पाँच दिनको जुठोले केही दोष लाग्दैन पहिलो दिनको जुठोमा क्रिया श्राद्ध गर्नु मिल्छ अब तर यहाँ सुदूरपश्चिमबाट एउटा मलाई खबर आयो पहिलो जुठो पारेको परेको पारे आठ दिनका दिन अर्को दिन जुठो पऱ्यो अनि हाम्रो जुठो तिमीहरू नगार्ने भनेर लाठा लाएर ला खेल्नुपर्छ तिमीलाई त पनि भन्यो अरे यो सबै अज्ञानता हो पहिलो जुठोले दोस्रो जुठोलाई नलाइने हो भने अब दोस्रो पहिलो जुठो पऱ्यो दोस्रो जुठो आठ दिन यहाँ पऱ्यो त्यसको बाह्र पऱ्यो तेस्रो जुठो त्यसको आठ दिन यहाँ पर्ला त्यसको बार्नु पर्यो गर्दाखेरि कति जुठा खडेर एउटा पहिलो मान्छेको क्रिया कसरी गर्दै गर्ने त्यस कारण ऋषिमुनिहरू बडो वैज्ञानिक थिए बडो विचक्षण थिए बडो दूरदर्शी थिए जुन निर्णय गरे त्यो निर्णय बडो वैज्ञानिक छ हामी जन जनताका लागि उपयोगी छ यी कुरा बुझ्नु होला तपाईँहरूले जो श्रोताहरू हुन्छ एउटा जुठो परेको दस दिनभित्र अर्को जुठो पऱ्यो भने जतिसुकै जुठा परे पनि त्यो जुठाले चाहिँ पहिलो जुठाले अरू जुठालाई लान्छ र तर जुठो जुठो पर्ने घरलाई लाँदैन उनीहरूले आफ्नो क्रिया चाहिँ गर्नुपर्छ अब जहाँसम्म कुरा छ बेलुका घाम घामस्ताए ढुकुरो फुटेको घाम घामस्ताएपछि जुठो पर्यो भने दुई दिन बार्नु पर्ने हुन्छ मध्यरातमा अर्को जुठो पऱ्यो भने तिन दिन बार्नु पर्ने हुन्छ तर भोलिपल्ट सूर्योदयपछि जुठो पर्यो भने पहिलो जुठोले लाँदैन अघिल्लो जुठोको समेत एघार एगा, एघारका कामहरू र बाह्रका कामहरू रोक्नुपर्ने हुन्छ त्यसै यो चाहिँ सुक्स्वदेशले बुझ्नुपर्छ जुठो मात्रै होइन एघार दिनका दिन एघारले त्यसो भए तपाईँले के बुझ्नु छ भनेदेखि कुनै मान्छे क्रिया भइरहेछ कसैको सुतक पऱ्यो भने अहिले फेसबुकमा राख्ने हल्ली खल्ली गरिहाल्ने फला फल घरमा पनि सुतक पर्यो भने के हुन्छ भनिहालेँ यस्तो गर्छन् एघार दिनका दिन बिहान काहीँ जुठो पऱ्यो भने सुतक पऱ्यो भने त्यो घरलाई नसुनाइदियो भने उनीहरूले दस दिनहरू बार्नु पर्दैन हामीले जुठो पार्ने कुरा राम्रोसित बुझ्नु पर्यो र कसलाई भन्ने कसलाई नभन्ने पनि थाहा पाउनु पर्यो जुठो पर्ने बित्तिकै मान्छेलाई फेसबुकमा हालिहाल्ने पनि गर्नु भएन सुतक अझ विशेष सुतक चाहिँ जुठो परे त मलाई पनि जानुपर्छ यसै पनि थाहा हुन्छ सुतक परेको हालिदिएर मान्छेहरूका सारा काम बर्बाद भएका छन् ती कुराहरू ख्याल गर्नु पऱ्यो फेसबुकीहरूले पनि त्यस कारणले जुठोसुतको कुरामा राम्रोसित गहिरे बुझ्नु पर्यो र बुझ्ने मान्छे भेट्नु पर्यो त्यस कारणले कुन जुठोले कुन जुठोले जान्छ भन्ने कुरा स्पष्ट बुझ्नु पर्यो पहिलो जुठोले दको घाम सूर्यदय सूर्यास्तसम्मका जतिसुकै जुठा परे पनि पहिलो जुठोले लैजान्छ अरू सबै दाजुभाइलाई जो मर्नेको घर छ त्यसलाई चाहिँ लैजाने त्यसले सरासरी क्रिया गर्दै रहनु पर्छ हजुर हुन्छ अर्को यहाँ जिज्ञासा छ बाबुआमा छाले छाडेको तेह्र दिने दाजुभाइको जुठो कति दिन बार्ने र मन्दिर थानमा कति दिनपछि पूजा गर्ने मिल्छ कसैको कुल पूजामा समावेश हुन मिल्छ कि मिल्दैन भन्नुभएको रहेछ अब कुल पूजा यो नित्य पूजा गर्नलाई हामीले एघार दिनका दिनदेखि नै दाजुभाइको जुठोको तेह्र दिन बाहिरि पर्दैन तेह्र दिन बाहिर के हो भने श्राद्ध गर्नलाई दस दिनभित्रको जुठो जसबीभित्र कुनै श्राद्धको तिथि परिरहेको छ त्यो छुन्दियो भने चाहिँ त्यसको श्राद्ध हुन्छ त्यसरी तेह्र दिन बार्नुपर्ने हुन्छ अब सा जसको घरमा मरण परेको छ त्यो मरण परेका घरमा चाहिँ एघार दिन एघार नै हुने हुनाले उसले तेह्र दिनसम्म बार्नुपर्छ त्यो उसले त वर्षदेखि नै बार्नु पर्ने हुन्छ जुठो तर हामीले चाहिँ नित्य कर्म नित्य नैमित्तिक मितिक र काम्य यी तिन कर्म हुन्छन् नित्य कर्म गर्दा हामीले एघार दिनपछि नित्य कर्म हुन्छ अब नैमित्तिक कर्म गर्नु पर्यो अनि काम्य कर्म गर्नु पर्यो पर भने चाहिँ <णण>। हामीले तेह्र का दिन गर्नुपर्छ त्यसै कुनै मान्छे बितेको छ भने नित्य कर्म नित्य पूजा गर्दा घरमा नित्य पूजा गर्दा एघार दिनका दिन फुल्छ देवताको मन्दिर जानलाई एघार दिन फुल र कुल पूजा कसैको त कुल पूजा नित्य हो चाहे दुई वर्षमा होस् चाहे तिन वर्ष त्यो नित्य हो नित्य पूजा गर्दा एघार दिनका दिन पनि कुल पूजा पऱ्यो भने त्यो कुल पूजा जानुहुन्छ त्यो मान्छे मरेर परेको घरको बाहेक

अब छैन भनेदेखि बाउ भए पनि क्रिया गर्नुपर्छ होला धर्मसिंहले धर्मसिंहले स्पष्ट व्यवस्था गराएको छ ठुलियामा ठुलाबा काका दाजु भाउजु यिनीहरूका चाहिँ सन्तान नभइकन बित्यो भनेदेखि आफ्ना बाउमा छँदै क्रिया गर्न हुन्छ त्यो चाहिँ शास्त्रले स्पष्टसँग व्यवस्था गरेको छ तर हाम्रो समाजमा के छ भने बाउमा हुँदै कहाँ श्राद्ध गर्ने भनेर भन्छन् र अरू मान्छे खोज्छन् अब त्यो अरू मान्छे पाएसम्म त ठिक छ कोही मान्छे पाएन भने आफ्नो बाउले आज्ञा दिनुपर्छ भने चाहिँ एउटा सामान्य वचन छ आफ्नो बाउलाई आज्ञा मागेर त्यो क्रिया गर्नुपर्छ त्यो छोराले हामी लिम्बूहरू अर्कोमा हामी लिम्बूहरूले छोरीको तिन दिन र छोराको चार दिन नुन बार्ने चलन छ यो परम्परादेखि चल्दै आएको छ भन्नुभएको रहेछ अब त्यो परम्परालाई मान्ने अब किनभने त्यो परम्परा छ शास्त्रमा कुनै किसिमको बाजिएको छैन भने मान्नुपर्छ न तपाईँ तिन दिनभन्दा पर जुठो नुन बार्नु पर्दैन छोराको पनि छोरी हाम्रो धर्मशास्त्रले चाहिँ अब तपाईँहरूको धर्मशास्त्रमा मुन्दुमा के छ त्यो मुन्दुम चाहिँ मैले अध्ययन गरेको छैन मुन्दुमा केही छ भने त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ नभए तिन दिन चार दिनको जो जो बार्ने गर्नुभएको छ त्यो आफ्नो परम्परालाई मान्दाखेरि दोष लाग्दैन बार्नु मिल्छ अर्को आमा बितेको बेला दुध खाना हुन्छ कि हुँदैन भन्नुभयो हो अब यसमा नै के छ भने आमा बितेको बेला दुध खा केही केही मान्छेहरूकोले हाम्रो समाजमा नि शास्त्रभन्दा बेसी श्रुति जनश्रुति चलेको छ जनश्रुति शास्त्रबाट परास्त हुन्छ अब जनश्रुति के छ भने बाउ भएको बाउको मृत्यु भएको बेला दही नखाने आमाको मृत्यु भएको बेला दुध नखाने भन्ने पढे राम्रो होइन किनभने दहीलाई बिरिएको रूपमा लिएका छन् यस्तो लिनु हुँदैन दही बिरिएको रूप होइन र गाईको दुध र आमाको दुध फरक हो गाईको दुध पनि आमाको दुध आमाको बरेखि बारेको गाईको दुध के छैन दुधभन्दा पवित्र कुरा गाईको दुधभन्दा पवित्र कुरा हाम्रो हिन्दू शास्त्रमा कुनै छैन गाईको दुध गाईको दही गाईको मही गाईको घिउ गाईको गहुँत गाईको गोबर यी गाईका पाँचैवटा चिज हाम्रो लागि अत्यन्त पवित्र छन् गाई पवित्र छन् गाई माता हुन् त्यसरी माताको आमाको बरखी बारेको बेला गाईको दुध खान हुन्छ त्यसमा एउटा सामान्य कुरा चाहिँ म सामान्य कथन चाहिँ भनिदिन्छु हाम्रो हजुरबा हुँदैखेरि हाम्रो हजुरबा पूर्वाञ्चलको भोजसुरमा प्रतिष्ठित पण्डित हुनुहुन्थ्यो साइला पण्डित नामले प्रसिद्ध हुनुहुन्थ्यो पम खगेश्वर पण्डित हुनुभन्दा पहिलेको कुरा हो भएछ आमा बित्नुभएछ दुध खानु हुन्छ हुँदैन हुँदैन भनेर भनिसकेपछि हजुरहरूले के भन्नु अरे भनेदेखि दुध खाँदैन भने मासु खानु भनिदिनु भन्नुभयो अरे व्यङ्ग्य गरेर भनेको त्यो दुध खाँदैन भनेदेखि मासु खा भनिदिनु यसो बेला के हो भने मासु खा भनेको त होइन दुध खानु हुन्छ भनेको त्यसैले त्यत्रो प्रतिष्ठित मान्छेले दुध खा हुन्छ भनिसकेपछि कहीँ दुध खानु हुँदैन भने शास्त्र लेखिएको छैन त्यसैले आमाको पर्खेमा दुध खानु हुँदैन बाउको पर्खेमा दही खानु हुँदैन भन्ने कुरा फजुल कुरा हो हामीले त्यो कुरा मान्नु हुँदैन

सित नाता पर्यो समिको छोरीसित नाता पर्यो सम भन्छ कसैले समान बुद्धिको भनेर पनि समाधि भन्छन् समधि भन्छन् तर समधिसित जुठो बारे नाता लाग्दैन हजुर